अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि संवैधानिक निकाय रिक्त नहुने बताउनु भएको छ। सिमारा विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले सबै संवैधानिक निकायमा पदपूर्ति गर्ने बारेमा प्रधानमन्त्रीसँग हिजो मात्र छलफल भएको जानकारी दिनुभयो। संसदीय सुनवाई समितिमा पर्ने उजुरी र सुनवाई समितिले गर्ने सुनवाई नै मुख्य कुरा हो, किनकि हामीले संसदीय सुनवाई समितिको व्यवस्था राखेको, संसदको सर्वोच्चतालाई स्थापित गर्ने उद्देश्यले राखिएको, त्यहाँ पर्ने उजुरी र त्यो बारेमा संसदले गर्ने, सांसदहरूले गर्ने छानबिनमाथि भर पर्छ। एउटै प्रकृतिको छ भन्ने कुरा प्रमाणित भयो भने त मलाई जहाँसम्म लाग्छ एउटै प्रकृतिको होला, तर अब यहाँ यसको बारेमा दुईवटा स्कुल चलिरहेको छ, अहिले डिबेट चलिरहेकै छ, होइन? संवैधानिक परिषदबाट सिफारिस भएपछि संसदले त्यसलाई अनुमोदन गर्नै पर्थ्यो भन्ने एउटा स्कुल अफ थट छ। अर्को स्कुल अफ थट चाहिँ संसदको सर्वोच्चता स्थापित गर्नको लागि सुनवाई समितिमा परेका उजुरीमाथि स्वतन्त्रतापूर्वक संसदले छानबिन गर्न पाउनुपर्छ भन्ने दुईवटा स्कुलमा डिबेट छ। अब अहिले हामीले पहिलोपटक संसदको सर्वोच्चता स्थापित गर्ने हिसाबले सुनवाई समितिलाई महत्त्व दियो र त्यसलाई स्थापित गरियो। सम्भावना छ हिजो मात्रै प्रधानमन्त्रीजी र मेरो पनि सामान्य कुराकानी भएको थियो यी संवैधानिक रूपले रिक्त रहेका पदहरू सबै पूर्ति गर्ने बारेमा, र अहिले नयाँ संविधानले व्यवस्था गरे अनुसार अरू संवैधानिक आयोगहरू पनि निर्माण गर्ने बारेमा छलफल भइरहेको छ, र मैले बुझेसम्म प्रधानमन्त्रीजी त्यसलाई पूर्णता दिनेमा भएको छ। कहीँ हिँड्नु भएको छैन, त्यहीँ हुनुहुन्छ र कहीँ हिँड्नु भएको छैन, त्यो केही बिचकिया गरे त्यो बेकार, अनावश्यक बढी चर्चा गर्नु नै बेकार चाहिँ। सम्भवतः भोलि हामी सचिवालयको बैठक बस्दैछौँ, भोलि बिहान त्यो बारेमा छलफल हुन्छ। उहाँ बिचकिया पनि होइन र केही पार्टी नै हुनुहुन्छ नै अहिले पनि उहाँ, त्यस कारण यो त्यस्तो विवाद। अब हामीले 25 गतेसम्म सबै तलबाट सुझाव मागेका छौँ, 25 पछि 5 गतेभित्र देशभरिका सबै पार्टी कमिटीहरू एक भइसक्यो। मैले बडो प्रश्नसँग अस्ति पनि यहाँ बारामा राखेको थिएँ, प्रधानमन्त्री गर्छ प्रक्रिया अगाडि बढाउनुहोस् भएर गृहमन्त्रीलाई मेरै अगाडि प्रधानमन्त्रीले निर्देशित गर्नुभएको छ। प्रक्रिया हिजो मात्रै म यहाँबाट फर्केर गएपछि पनि प्रधानमन्त्रीजीसँग मेरो कुरा भएको थियो र त्यो प्रक्रिया अगाडि बढिसकेको छ। नागरिकताको समस्या अघि राजनीतिक स्थिरता भइ नै सकेको छ, अलिअलि छलफल बहस भन्ने कुरा जहिले पनि भइ नै रह, जनताले महसुस गर्ने गरी विकास निर्माणको कामले गति लिएपछि सर्वत्र महसुस हुन्छ। हामी त्यही दिशातिर काम गर्छौँ।